नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चौतर्फी दबावपछि सरकारले वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। अब सरकार स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ भने मुलुक स्थानीय तहको निर्वाचनको माहौलतर्फ गएको छ। यतिखेर स्थानीय तहको निर्वाचनको मितिका विषयमा किन चर्चा छ भने एमसीसी एउटा विदेशी अनुदानको विषय विवादमा आएपछि यतिखेर स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने चर्चा थियो। तर सरकारले त्यसको विवाद नटुङ्गिँदै स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। एमसीसी को विवाद कसरी टुङ्गिन्छ र सत्ता गठबन्धनको हालत के हुन्छ, प्रतिपक्षको भूमिका कस्तो रहन्छ, अहिलेको राजनीतिक मूल विषय नै यहीमै अड्किएको छ। आज हामी यिनै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। स्थानीय तहको निर्वाचन, एमसीसी, सरकारको काम कारबाही र त्यो सँगसँगै प्रदेशको गतिविधि पनि हामी समेट्ने प्रयास गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व मुख्यमन्त्री, प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राई। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब निकै लामो समयपछि तपाईसँग छलफल कुराकानी हुने मौका जुटेको छ। यही बीचमा अहिले प्रदेशहरूले सरकार विस्तार पनि गरिरहेका छन्। तपाईहरू 8-9 जना 5-6 जना मन्त्री बोकेर तपाईले सरकार चलाउनु भएको थियो। अहिले त 14 देखि 18 सम्म पुग्ने चर्चा सुनिन्छ। कसैले त 14 नै पुर्याइसकेका छन्। म त्यो विषयमा पनि आउँछु। क्रमिक रूपमा म स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै एमसीसी को अहिलेको चर्किएको विवाद र प्रदेशको अवस्थाको बारेमा छलफल गर्नेछु। अब सुरु गरौँ। सरकारले तय गर्यो वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन। आयोगले प्रस्ताव गरेको थियो जेठ 4 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषीको परामर्शपछि वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गर्नुभएको छ। अब चाहिँ एमाले ढुक्क भयो निर्वाचन हुन्छ भन्नेमा। सरकारले हिजो मात्रै 69 सालको वैशाख 1 का लागि 30 का लागि स्थानीय तहको चुनावको चाहिँ निर्णय अथवा घोषणा गरेको छ। यसलाई हामीले स्वागत गर्नुपर्छ। सँगसँगै शङ्काको एउटा दृष्टिबाट पनि हेर्नुपर्छ। यो सरकार यथार्थमा वैशाखमा चुनाव गराउन तयार छ कि छैन? भित्री मतलब चाहिँ एउटा आत्माको हिसाबले, नियतको हिसाबले। यद्यपि नियत, आशंका र संशय बाँकी छ र प्रधानमन्त्री ज्योतिषीको परामर्शमा यो वैशाख 30 गतेको मिति तय गर्नुभएको छ। अब चाहिँ ढुक्क हुनुपर्छ क्या? त्यो होला, ज्योतिषीमा विश्वास गर्नुहुन्छ शेरबहादुर देउवा, त्यो उहाँको चाहिँ पक्ष भयो, पाटो भयो। तर मैले भने यसलाई हामीले स्वागत गर्नुपर्छ। वैशाख 30 मा जुन निर्वाचन गर्ने कुराको निर्णय अथवा घोषणा सरकारले गर्यो, यसको स्वागत नेकपा एमाले गर्छ। सँगसँगै मैले थोरै एउटा नियतको, एउटा शङ्काको दृष्टिको कुरा मात्रै मैले गरेको हो कि वास्तवमा सरकार प्रतिबद्ध छ कि छैन। त्यो अब समयक्रममा हामीले हेर्दै जानुपर्ने हुन्छ। धेरै कुरा भन्न अलिकति हतार हुन्छ। तर सरकार स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै अब राजनीतिक परामर्शमा जुट्न थालेको छ। निर्वाचन आयोग आफ्नो भौतिक तयारीमा जुटेको छ। तपाईँका पार्टी अध्यक्षदेखि सबैले स्वागत गरिसकेको अवस्था छ। अब चाहिँ अन्य विषयले अथवा अन्य कारणले तलमाथि भएन भने चाहिँ अब स्थानीय तहको निर्वाचन हुने लगभग निश्चित भन्दा पनि सायद फरक नपर्ला। तलमाथि हुनु हुँदैन। कुनै पनि बहानामा, कुनै पनि कारणले मतलब चाहिँ निर्वाचन यता वा उता गर्ने कुरा बिल्कुल हुनु हुँदैन। अब सम्पूर्ण तयारी, निर्वाचन आयोगले आफ्नो तयारी सुरु गर्नुपर्छ। त्यसपछि सबैसँग सरकारले परामर्श पनि गर्नुपर्छ र घोषित मितिमा चुनाव हुन्छ, हुनुपर्छ भन्ने कुरामा सिङ्गो मतलब चाहिँ मुलुकलाई चाहिँ केन्द्रित गर्नुपर्छ। त्यसभन्दा यताउता कुनै बहानाबाजीबाट चाहिँ सरकारले उम्किने, छल्ने कुरा चाहिँ गर्न हुँदैन। त्यसको खबरदारी हामी गर्छौँ। पक्कै पनि प्रतिपक्षको भूमिका नै बिल्कुलै खबरदारी हो। बिल्कुलै। र
बीचमा कहिले 1 वर्ष निर्वाचन पछाडि सार्ने, कहिले 3 तहको निर्वाचन एकैपटक गर्ने, कहिले ऐन र कानुनलाई देखाएर केही छिद्र ऐन र कानुनमा समस्या देखाएर निर्वाचनको मिति विवादित हुने विषय थियो। अब ऐन र कानुनलाई पनि नटुङ्गाइकन सरकार निर्वाचनको लागि अगाडि बढेपछि अब चाहिँ ढुक्काउनुपर्छ, किनकि अब यो ऐन र कानुनको समस्याको जुन च्याप्टर क्लोज भएको जस्तो देखिन्छ। मैले सुरुमा अलिकति नियत र शङ्काको कुरा मैले किन जोड्या भन्दा यही सरकार हो जसले निर्वाचन एकैचोटि तीनवटै तहको गर्नुपर्छ भन्ने कुरा पनि यो सरकार यसमा सामेल भएका गठबन्धनका नेताहरूले भनेका थिए। प्रश्न है नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तपाईहरूबाटै उठेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चाहिँ सत्तारूढ दुई घटक चाहिँ निर्वाचनको मिति तय गर्दाखेरि तलमाथि गरौँ कि भन्ने उहाँको केही प्रयास थियो। त्यसभित्र स्थानीय तहलाई रिक्त बनाएर जनप्रतिनिधिविहीन बनाएर लाने कुरा पनि सँगसँगै त्यहाँ लुकेको थियो। त्यसो हुँदाखेरि अहिले जुन प्रकारले चाहिँ सरकारले चुनावको घोषणा गरेको छ, तर यसभित्र ती दलहरू जो गठबन्धनमा सामेल छन् तिनका नेताहरू प्रतिबद्ध छन् कि छैनन् भन्ने कुरा अहिले पनि सँगसँगै हामीले चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। त्यस पृष्ठभूमिमा मैले अलिकति थोरै एउटा शङ्का र नियतको कुरा मैले जोड्या मात्रै हो। तर अब शङ्का आशंका र नियतमा तपाईँले यो प्रश्न उठाइरहँदाखेरि तपाईँहरूको नजरमा, तपाईँहरूको दृष्टिकोणमा, प्रक्षेपणमा शङ्का आशंका र संशय केमा? अब मिति तय भइसकेको छ, सरकार अगाडि बढिसकेको छ, निर्वाचन आयोग तयारीमा जुटिसकेको छ, उसले खर्च मागिसकेको अवस्था छ, अब किन संशय? सत्तारूढ मतलब दलहरू, त्यसमा सामेल गठबन्धन, त्यसका दलका नेताहरू, तिनका मतलब चाहिँ भित्री आत्माहरू, उनीहरूका मनहरू, उनीहरूका विचारहरू पटक पटक चाहिँ कुन प्रकारले व्यक्त भइराखेका छन्, ती कुराले वास्तवमा आशंका संशय चाहिँ पैदा गर्छ। त्यसो हुँदाखेरि एक मनमा यो मतलब गठबन्धन छ कि छैन, एउटै प्रतिबद्धतामा यो उभिएको छ कि छैन, अहिलेको घोषित मितिमा चाहिँ चुनाव गर्नुपर्छ भन्ने कुरामा यो गठबन्धनधारी मतलब दलहरू उभिन्छन् कि उभिँदैन तिनका नेताहरू, यस मानेमा थोरै मैले एउटा आशंकाको कुरा संशयको कुरा गरेँ। अब यो जनताले पनि त्यो मतलब संशय र आशंका स्वाभाविक रूपमा पक्कै पनि। तपाईँ नेकपा एमालेको एउटा युवा नेता, जिम्मेवार नेता हुनुहुन्छ, पूर्व मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको भनाइ एमालेको आधिकारिक भनाइ हो अब निर्वाचनको लागि आजको मितिले दिन गण्यो भने 95 दिन मात्रै छ। त्यसकारण अब सबै पक्ष निर्वाचनमा जुट्नुपर्छ, किनकि अब सत्तामा रहेका दलहरू पनि जोर घटाउमा लागिसकेका छन्। अब यो अलिकति कानुनको कुरा गरौँ। अब यो कानुनको अब वैशाख 30 मा स्थानीय तहको निर्वाचन भइसके पछाडि अब सबैको स्थानीय तहको जनप्रतिनिधिको 5 वर्षको समय चाहिँ नपुग्ने अवस्था देखिएको छ र केहीको अवस्था छोटिने पनि देखिएको छ। अब चाहिँ यसलाई यसभन्दा अगाडि हामीले थुप्रै यो विषयमा चर्चा गऱ्यौँ, कानुनी पाटो, राजनीतिक पाटो पनि छलफल गऱ्यौँ। यसलाई चाहिँ अब यो कसरी टुङ्ग्याउने, यत्तिकै राखेर अगाडि बढ्ने कि यो परम्परा विगतमा यसरी पनि अगाडि बढ्न सक्छ? तपाईँलाई के लाग्छ? तपाईँको छोटो मत लिन्छु म यो विषयमा। निर्वाचन आयोगले एउटा मितिको प्रस्ताव गरेको थियो, त्यही मितिका बारेमा पनि सरकारले आफ्नो चाहिँ ढुलमुले चाहिँ एउटा अन्डोलग्रस्त अथवा चाहिँ संशय मतलब चाहिँ युक्त धारणाहरू उनीहरूले प्रस्तुत गरेका थिए। अहिले त्यो मितिभन्दा अगावै मतलब चाहिँ सरकारले चुनावको मिति चाहिँ घोषणा गरेको छ। त्यसकारण अहिले तपाईँले जुन एउटा जिज्ञासा प्रश्न चाहिँ तपाईँले राख्नुभयो, यो प्रश्न उब्जिएको छ हो। यही भित्र शङ्का गर्न सकिन्छ। यस्तै यस्तै मतलब चाहिँ कुराहरूले कानुनी मतलब जटिलता अप्ठ्याराहरू चाहिँ सिर्जना गर्दै लगेर भोलि समयमा कानुनहरू संशोधन गर्न नसकिने, उता संसद अवरोधको अवचिन अवस्थामा छ। प्रतिपक्ष नेकपा एमाले संसद अवरुद्ध गरेको, सत्तारूढ संसद खोल्न तयार छैन। त्यसो हुँदाखेरि संशयहरू चाहिँ यिनै कारणहरूले चाहिँ पैदा गराउँछ। त्यसो हुँदाखेरि चाहिँ सरकार कति मतलब प्रतिबद्ध छ, कति मतलब चाहिँ यसमा सिन्सियर छ, कति मतलब चाहिँ जिम्मेवार ढङ्गले चाहिँ यो मिति घोषणा गर्ने चाहिँ ठाउँमा चाहिँ सरकार चाहिँ पुग्यो, निर्वाचन आयोगले के भनिराखेको छ,
आजै मतलब छापाहरूमा आइरहेको छ, निर्वाचन आयोगको चाहिँ भनाइहरू चाहिँ आज विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ आइरहेको अझै पनि छ। त्यसो हुँदाखेरि चाहिँ यी प्रश्नहरूको, यी जटिलताहरूको र समय सीमाहरूको बारेमा सरकार पक्कै पनि जिम्मेवार हुनुपर्छ। यसरी बुझौँ, यो जुन वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति तय भइरहँदा पनि यो जुन केही समय अगाडि यो संविधान र ऐनमा, निर्वाचन ऐनमा देखिएका केही समस्या, क्षेत्र समस्या थिए, त्यसलाई सरकारले समाधान नगरिकन प्रमुख राजनीतिक दलले यसको जुन समस्या विवादलाई नटुङ्गाइकन स्थानीय तहको निर्वाचनको मिति तय गरेका छन्। यो बीचमा कानुन संशोधनको समस्या पनि रहन्छ। सरकारले यदि कानुन संशोधन नगरिकन अगाडि बढ्यो भने त संवैधानिक त्रुटि त रहने देखिन्छ। बिल्कुलै। अनि त्यस बेला के गर्ने त नि? त्यसो हुँदाखेरि अब सरकारले चाहिँ कानुन संशोधनको चाहिँ अब पाटोमा आवश्यक तयारी गरेको होला। त्यसको निम्ति प्रमुख अब प्रतिपक्षी दलसँग चाहिँ परामर्श उसले चाहिँ गर्न पर्यो, संसदमा चाहिँ खोल्नेतर्फ लाग्नु पर्यो। यदि त्यसो नगर्ने हो भने त यही जटिलताका कारणले समयमा चुनाव त नहुने कुरातिर जान्छ फेरि। त्यसका कारणले यता प्रमुख प्रतिपक्षलाई गरेन भने दोष दिने कुरा त उसले चाहिँ हुन सक्दैन पक्कै पनि। त्यसो हुँदाखेरि चाहिँ यसमा सरकार जिम्मेवार हुनुपर्छ। सरकारले नै कानुन संशोधनको कुरा, यता मलाई हाउस खोल्ने कुरा, प्रतिपक्ष लगायत सबै दलहरूसँग परामर्श गरेर अगाडि बढ्ने कुराका निम्ति सरकारले चाहिँ पहल कदमी लिनु पर्यो। र यी जटिलताहरू, यी मतलब चाहिँ जुन अप्ठ्याराहरूको गाँठो चाहिँ फुकाल्ने कुरा सरकारले गर्नु पर्यो। अनि यस्ता कानुनी जटिलताको जुन समस्या, जुन उल्झन देखिएको छ, यसलाई सुल्झाउनको लागि प्रतिपक्षको पनि भूमिका रहनुपर्छ नि। नेकपा एमाले जहाँ प्रतिपक्ष समस्या मात्रै खडा गर्ने होइन कि समाधानको उपाय पनि नेकपा एमालेको पनि साथ हुनुपर्छ। यो त निर्वाचनको विषय, सबै पार्टीलाई निर्वाचन आवश्यक छ, आम नागरिकलाई निर्वाचनको चासो छ। नेकपा एमाले जिम्मेवार छ, एउटा जिम्मेवार दल हो र नेकपा एमाले त्यही भूमिका खेल्दै पनि आएको छ र भनिराखेको छ। समयमा संवैधानिक व्यवस्था बमोजिम निर्वाचनको घोषणा हुनु पर्यो। निर्वाचनको घोषणा मात्रै होइन, त्यही मितिमा निर्वाचन सम्पन्न हुनु पर्यो। त्यसका निम्ति आवश्यक तयारीका कार्यहरू सबै गर्नु पर्यो। कानुन संशोधनको कुरा होला, अरू मतलब तयारीको कुरा होला, ती कुराहरूतर्फ पनि सरकारले समयमा यी सबै कुरा अगाडि बढाउनु पर्यो। त्यसमा नेकपा एमाले तयारै छ नि। खालि संसद अवरोधको जुन अवस्था छ, त्यो अवरोध सरकारका कारणले भएको छ। त्यो अवरोध खोल्नेतर्फ सरकारले अहिलेसम्म कुनै पनि प्रकारको चाहिँ पहल कदमी गरिरहेको छैन। नेकपा एमाले आग्रह गरिराखेको छ, संसद खोल्नेतर्फ सरकारको पहल खोइ, सभामुखको चाहिँ भूमिका खोइ। नेकपा एमालेको माग पनि अलिक जटिलै छ नि त। संसद खोल भन्ने, सभामुखको राजीनामा माग गर्ने, सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गर्ने, अनि निर्वाचन आयोगले एउटा पार्टीको मान्यता दिइसकेको नेकपा एकीकृत समाजवादीका 14 सांसदहरूलाई चाहिँ कारबाही गर भन्ने, पार्टीको मान्यता नदे भन्ने भनेपछि एमाले समस्या सुल्झा पनि भन्ने अनि अप्ठ्यारो पनि पारिरहने, कस्तो नीति एमालेको? अनि सभामुखले द्वैध चरित्र, द्वैध मतलब कार्य त सभामा त गर्नु भएन नि। कुनै दलको नेकपा एमालेको मान्य सदस्यहरूको हकमा तत्काल मतलब चाहिँ अर्को मतलब चाहिँ माओवादी केन्द्रले कारबाहीको सिफारिसको सूचना दिन बित्तिकै मान्य सदस्यको पदबाट चाहिँ हटाउने, अनि नेकपा एमाले 14 जना माननीयहरूलाई कारबाही गरेको चाहिँ हकमा सूचना सभामुखले ट्रान्स नगर्ने, यस्तो पनि मतलब सभामुखले चाहिँ गर्न मिल्छ? सभामुख एउटा दलको हो कि मतलब चाहिँ सिङ्गो प्रतिनिधि सभाको सभामुख हो? प्रश्न यो सर्वोच्च अदालतमा रहेको मुद्दामा सभामुखले कसरी त निर्णय गर्ने त? विषय यो पनि छ। त्यसो हुँदाखेरि सर्वोच्च अदालतको मान्यतालाई पनि मान्नु पर्यो। जबसम्म 14 जना मान्य सदस्यहरूलाई नेकपा एमाले कारबाही गरेको छ, कारबाही गरिएका मान्य सदस्यहरू हटेको सूचना ट्रान्स नगरेसम्म संसद चाहिँ खोल्न सक्दैन। अनि नेकपा एमालेको यो अडान हो। राइजु तपाईलाई यदि सभामुखले यो मुद्दा सर्वोच्चमा छ, सर्वोच्च अदालतमा छ, सर्वोच्चमा विचाराधीन अवस्थामा सभामुखले कसरी निर्णय गर्ने त? अहिलेको अवस्थामा यो सभामुखको विचाराधीन अवस्था छ नि। अधिकार क्षेत्रभित्रको कुरा हो त्यो। किनभने त्यही मतलब चाहिँ कार्य, त्यही कारबाही अन्यको हकमा सभामुखले गर्न सक्ने,
नेकपा एमालेको हकमा किन मतलब नगर्ने? त्यसो हुँदा या त सभामुखले कारबाहीको मतलब चाहिँ सूचना हटाइएको मतलब सूचना टाँस गर्न पर्यो, या त त्यो गर्न नसक्ने हो भने एउटा दलको कार्यकर्ताको एउटा दलको निर्देशनमा चाहिँ सभामुखको पदमा त बस्न मिलेन। त्यसो हो भने चाहिँ राजीनामा खोलेर चाहिँ बाटो खोल्न पर्यो। त्यसकारण नेकपा एमालेको अडान हो अग्नि सापकोटाको राजीनामा हुनुपर्छ भन्ने शर्त तिर्साएर अहिले तपाईहरू राजनीतिक बार्गेनिङ सत्ता पक्षसँग गरिरहनु भएको छ। बार्गेनिङको कुरा होइन, तथ्यको कुरा हो, प्रमाणको कुरा हो। अहिले यसरी बुझौँ त, कुनै समय सभामुखको ल गल्ती भयो मानौ, तर यो जुन मुद्दा सर्वोच्चमा पुगिसके पछाडि अब त यो विषय सभामुखको पनि पहुँचभन्दा बाहिर रह्यो नि त। जुन मुद्दा सर्वोच्चमा विचाराधीन छ, जुन यी 14 जना सांसदको हकमा, जहाँ त मुद्दा छ तपाईँलाई पनि थाहा छ। त्यसकारण मुद्दा टुङ्गिएपछि जे हुन्छ हुन्छ, यसरी पनि जान सकिन्छ नि। मुलुकलाई अनिर्णयको बन्दी त बनाउन मिल्दैन नि। निर्वाचन पनि आइसक्यो, थुप्रै प्रदेश सङ्घको निर्वाचन पनि गर्नुपर्ने छ। अदालतको कुरा त जोड्न मिल्छ, विचाराधीन अवस्थामा छ भन्न मिल्यो, तर्किनको निम्ति पन्सिनको निम्ति मिल्यो। त त्यसभन्दा अगावै नेकपा एमाले समयमा कारबाहीको मतलब चाहिँ प्रक्रिया अगाडि बढाएको छ, सभामुखलाई चाहिँ चिठी चाहिँ पत्र बुझाएको छ, तर सभामुखले दोहोरो मतलब चाहिँ चरित्र प्रदर्शन चाहिँ गर्नुभएको अवस्था छ। त्यसलाई गम्भीरतापूर्वक नेकपा एमाले लिएको छ। त्यसो हुँदाखेरि चाहिँ जबसम्म 14 जना मान्य सदस्यहरूलाई हाउसमा राखिरहने खालको काम सभामुखले गर्नुहुन्छ तबसम्म चाहिँ हाउस चल्न सक्दैन। यदि उहाँले त्यो गर्न नसक्ने हो भने उहाँले रिजाइन गर्नु पर्यो। सभामुखले राजीनामा पनि नगर्ने, सभामुखमाथि अभियोग महाअभियोग पनि नलाग्ने, 14 जनाको राजीनामा पनि नहुने अवस्था आयो भने यो कानुन संशोधन बिना नै स्थानीय तहको निर्वाचन हुने भयो। त्यही देखिन्छ अहिलेको अवस्था हेर्दाखेरि। अब सरकारले के सोचेको छ? नखुलेपछि सरकारले यही संशोधन गर्न सक्दैन। त्यसमा सरकार जिम्मेवार हुनुपर्छ। अब उसले परामर्श गर्ला, नेकपा एमालेसँग अरू दलहरूसँग परामर्श गर्ला। यदि होइन भने यही बहानामा सरकारले पन्सिने यता वा उता चाहिँ गरेर फेरि निर्वाचन नगर्नेतर्फको उसले नियत यदि भित्री राखेको छ भने त फेरि नेकपा एमाले त्यसलाई भण्डाफोर गर्ने काम, त्यसलाई मतलब चाहिँ खबरदारी गर्ने काम नेकपा एमाले गर्छ। केही छिद्र समस्या भए पनि यसलाई थाँती राखे र पनि एमाले निर्वाचनमा जान समयमा निर्वाचन किन नेकपा एमाले यति धेरै निर्वाचनप्रति हतारिनको कारण चाहिँ के देखिन्छ? पार्टी फुटेको छ, माधव कुमार नेपालको अर्को पार्टी बनिसकेको छ, नेकपा फुटेर माओवादी केन्द्र नेकपा एमाले बनिसकेको अवस्थामा, अहिले सरकारबाट बाहिरिएको अवस्थामा किन यति धेरै हतारिँदो अवस्था छ एमालेलाई? के छ यस्तो चुनाव नै जित्ने खालको भित्री रहस्य के छ एमालेसँग? नेकपा एमाले छडी छ कि जस्तो लागिरहेछ कुरा सुन्दा। तपाईको पार्टी अध्यक्षले त्यस्तै किसिमको प्रतिक्रिया दिनुहुन्छ। नेकपा एमाले संविधानको सर्वोच्चतामा विश्वास गर्छ, जनताको चाहिँ सर्वोच्चतामा विश्वास गर्छ। त्यसकारण संविधानको सर्वोच्चतालाई स्वीकार गर्दै मान्दै संविधानले व्यवस्था गरेको तिथिमा मितिमा निर्वाचन हुनुपर्छ, यो नेकपा एमालेको प्रष्ट मान्यता हो। त्यसभन्दा विपरीत दायाँ बायाँ गर्ने कुरा भनेको संविधानलाई अस्वीकार गर्ने कुरा हो, संविधानको सर्वोच्चतालाई नमान्ने कुरा हो। नेकपा एमालेको चाहिँ प्रष्ट चाहिँ मान्यता एउटा यो हो। अर्को जनताको सर्वोच्चता, जनताको अभिमतमा, जनताको चाहिँ जनादेशमा नेकपा एमाले विश्वास गर्छ। नेकपा एमाले त्यो जनादेश बमोजिम चल्छ। त्यसका आधारमा चुनावमा जाने कुरा यो एकदमै स्वाभाविक, यो अनिवार्य कुरा हो। त्यसकारण नेकपा एमाले चुनावमा जानको निम्ति नेकपा एमाले किन चुनावबाट के नेकपा एमाले चाहिँ डराउने कुरा? अहिले गठबन्धन छ, महागठबन्धन छ, यसको घेराबन्दी छ, त्यसकारण नेकपा डराउँछ, नेकपा चुनावमा जान चाहँदैन। पाँच दलीय गठबन्धन यति ठुला दलहरू एकातिर छन्, नेकपा एमाले एकातिर छ। एमाले भोलि आज मात्रै होइन, भोलि एमाले चुनावी गठबन्धन नै गर्नु पर्यो भने लोकसभा भन्दा बाहेक कि राप्रपासँग चुनावी गठबन्धन गर्नु पर्यो, अरू तयार छैनन् एमालेसँग। अनि नेकपा एमाले आज मात्रै होइन, विगतका धेरै निर्वाचनहरू एक्लै लड्दै आछ र जित्दै आछ नेकपा एमाले। यसभन्दा अगाडिका पनि त निर्वाचनहरूमा नेकपा एमाले स्थानीय चुनाव हेर्नु भएन। 74 सालमा खनालहरू वामदेव गौतमहरू साथमा थिए नि त, आज छैनन् उनीहरू। त्यता बडेमान नेताहरू एमाले छोडेको अवस्था छ। नेकपा एमालेलाई
त्यस कारणले केही पनि फरक पर्दैन। अहिले माधव नेपाल, झलनाथ लगायतका केही नेताहरू एमाले छोडेर मतलब अर्को चाहिँ परमादेशबाट अध्यादेशबाट पार्टी उहाँले बनाउनु भएको छ। त्यसले नेकपाले केही फरक पारेको छैन। नेकपा एमाले भित्रका खराब गलत प्रवृत्ति र पात्रहरू बाहिरिएको अवस्था मात्रै हो। नेकपा एमाले सक्लो छ, नेकपा एमाले बलियो छ। नेकपा एमाले नीतिमा, विचारमा, मूल्य मान्यतामा, आफ्नो राष्ट्रिय अडानहरूमा असाध्य नै प्रष्ट छ र आज देशलाई, देशको लोकतान्त्रिक आन्दोलनलाई, देशको कम्युनिस्ट आन्दोलनलाई लिड गर्ने सही विचार, सही नीति, सही मार्ग भएको पार्टी नेकपा एमाले मात्रै हो। त्यसैले नेकपा एमाले त्यस कारणले कुनै फरक परेको छैन। बरु नेकपा एमाले अरू मतलब सुदृढ, अरू मतलब चाहिँ आकर्षक ढङ्गबाट सम्पूर्ण मतलब चाहिँ शक्तिहरूलाई, त्यो शक्ति भनेको चाहिँ विभिन्न पार्टीहरूमा रहेका मानिसहरूलाई नेकपा एमालेमा आकर्षित गरेर उनीहरूलाई गोलबन्द गर्दै अहिले दैनिक रूपमा हजारौँ चाहिँ मतलब चाहिँ विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरू, नेताहरू नेकपा एमालेमा प्रवेश गर्नु भएको छ। त्यो अभियानमा नेकपा एमाले देशव्यापी रूपमा गइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले एक्लै सबै खाले शक्तिहरूको घेराबन्दी अथवा उनीहरूको महागठबन्धनसँगको लडाइँमा नेकपा एमाले एक्लै उभिन तयार छ। एक्लै सामर्थ्य नेकपा एमाले राख्छ, तयार छ। त्यो सामर्थ्य नेकपा एमाले राख्छ। त्यसकारण चुनावबाट निर्वाचन पछाडि राईजू तपाईँसँग फेरि पनि मेरो छलफल पक्कै हुन्छ, किनकि निरन्तर हुँदै आएको छ। त्यसपछि फेरि पनि वार्ता पक्का हुन्छ। तपाईँले विगतमा यसो भन्नुभएको थियो, एमालेको अवस्था त यस्तो आयो भनेर फेरि प्रश्न गर्ने अवस्था के आउँछ? फेरि प्रश्नको रूपमा फेरि रहन सक्छ। अब यो विषय जुन केही संवैधानिक जटिलताको विषय टुङ्गिसकेको अवस्था छैन, केही मत्थर मात्र भएको, किनकि यसलाई पनि एमसिसीले अलिकता ओझेलमा पारिदिएको अवस्था हो। अब वैशाख 30 को जेठ 4 को प्रस्ताव अगावै 5 दिन अगावै वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तय भएको छ। तर केही स्थानीय तहको चाहिँ उनीहरूको कार्यकाल 5 वर्ष पुग्दैन। यसो भनिँदाखेरि यो मुद्दा कहाँ जान्छ? फेरि सर्वोच्च अदालतमा जान सक्छ। मुद्दा सर्वोच्चमा गयो भने फेरि स्थानीय तहको निर्वाचन अन्यलमा पर्ने सम्भावना घर्किसकेको छैन। त्यसबेला के गर्ने? संसद खुलाउनु पर्यो त्यसबेला त। सरकारले यसमा तत्परता र पहल कदमी बढाउनुपर्छ। नेकपा एमालेको साथ हुन्छ, किनभने यी जटिलताहरू, यी कानुनी समस्याहरूको जुन एउटा जटिलताको कुरा छ, यसलाई मतलब खोल्नको निम्ति नेकपा एमालेको साथ रहन्छ। तर अब संसद खोल्ने कुरामा नेकपाले भनिरहेछ नि पटक पटक, यसमा पनि अब सरकारले नै मतलब चाहिँ पहल लिन पर्यो। यतातिर संसद पनि खुल्न नदिने, यतातिर ऐन पनि कानुन पनि संशोधन नहुने, अर्कोतर्फ तपाईँलाई निर्वाचन वैशाखमै चाहिने, जेठमै चाहिने, अनि त्यसपछि केही समस्या, कानुनी समस्या रहिरहने अनि सर्वोच्चमा जाने। त्यस्तो अवस्थामा निर्वाचन फेरि अन्यलमा हुने देखिन्छ नि। होइन भोलि उठ्ने घटनाक्रम। सरकारले त्यसबेला एमाले संसद खुल्न तयार हुन्छ, निर्वाचनको पक्षधर एमाले। अब नेकपा एमाले वास्तवमा चाहिँ यदि सरकारले असल मतलब चाहिँ ढङ्गबाट, ठिक ढङ्गबाट चाहिँ परामर्श सुरु गर्यो भने विभिन्न मतलब चाहिँ विकल्पहरूको माध्यमबाट पनि कानुनहरूलाई चाहिँ संशोधन गर्न सकिन्छ। त्यो संसदलाई मतलब चाहिँ एउटा अवस्थामा त्यो खोलेर पनि हुनसक्छ, त्यो अध्यादेशबाट पनि चाहिँ हुनसक्छ, वा कुनै मतलब विकल्पको बाटोबाट पनि जान सकिन्छ। त्यसो हुँदाखेरि अध्यादेश ल्याएर भए पनि ऐन कानुन संशोधन गरेर पनि जान सक्छ। त्यसो हुँदाखेरि सरकारले अब कुन नेकपा एमाले पनि आफ्नो विभिन्न अप्सनहरू प्रस्तुत गर्छ, सरकारले पनि केही आफ्ना कुराहरू प्रस्तुत गर्ला। त्यसो हुँदाखेरि कन्डिसनल मतलब चाहिँ अवस्थामा केही मतलब चाहिँ बाटाहरू चाहिँ अब तय गर्न सकिन्छ। तर नेकपा एमाले चाहिँ निर्वाचनमा प्रतिबद्ध हुन्छ। एकदमै नेकपा एमाले पुरै प्रतिबद्ध छ। त्यही कारणले यो घोषित मतलब जुन मितिको कुरा छ, निर्वाचनको कुरा छ, यसलाई नेकपाले स्वागत गरेको छ। तर कुनै बाजी चाहिँ का कारणले फेरि एमालेको चाहिँ गर्नु हुँदैन भन्ने चर्चा धेरै छ। अहिले यो एमसिसी कारणले गर्दाखेरि सत्ता गठबन्धन अलिक धर्मरायको अवस्था पनि देखिन्छ। त्यो सँगसँगै गठबन्धन तलमाथि हुने, गठबन्धन फेरबदल हुने सम्मका चर्चाहरू सुनिन्छ। यसभन्दा अगाडि
स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले 267, माओवादी केन्द्रले 105 जित्दाखेरि एमाले 294 स्थानमा जितेको थियो। त्यसमा अहिले 20% एकीकृत समाजवादीमा गएको अवस्था छ भनेपछि अब यो जोड घटाउ हेर्दाखेरि स्थानीय तहको निर्वाचनमा तपाईहरु अब कसरी ढुक्क हुने अवस्था रहन्छ यो प्रश्न यहाँनिर छ क्या। 20% त माधव झरनाथले त लिएर पक्कै पनि गएको, त्यहाँ त तपाईहरुकै पूर्व एमालेका नेता कार्यकर्ता गएका छन्, गएका तिनै हुन्, अरु त छैनन् भनेपछि अझै पनि तपाईहरु ढुक्क हुनुहुन्छ हामी नै बलियो छौं स्थानीय तहको निर्वाचनमा भनेर। नेकपा एमाले ढुक्क छ किन नेकपा एमाले जनताको साथमा छ। नेकपा एमालेलाई गठबन्धनमा अँध्यारो कुनामा कसले के भन्छ नेकपा भन्ने कुरा विश्वास गर्दैन। षड्यन्त्र चालबाजी अनेक खालका चाहिँ दाउपेच आदि इत्यादि भन्ने कुरा विश्वास पनि गर्दैन, पूजापाठमा पनि विश्वास गर्दैन। नेकपा एमाले जनतालाई तपाईको पार्टी अध्यक्ष चाहिँ अलिअलि पूजापाठमा विश्वास गर्नुहुन्छ, नेकपा एमाले ज्योतिषीमा पनि विश्वास गर्नुहुन्छ। नेकपा म भन्दैछु नेकपा एमाले जनतामा विश्वास गर्छ, नेकपा एमाले जनतालाई भगवान ठान्छ। त्यसो हुँदाखेरि अहिले नेकपा एमाले चाहिँ जनताहरूको बीचमा छ, जनताहरूको मनमा, जनताहरूको चाहिँ आशामा, जनताहरूको विश्वासमा, जनताहरूको भरोसाको केन्द्रमा नेकपा एमाले। किन यति धेरै जनताको भरोसामा एमाले पर्यो, के कारणले? नेकपा एमालेका नीतिहरू अलि प्रश्न बुझिरहेको छैनन्। नेकपा एमालेका नीतिहरू सही छन्, जस्तै जुन नीतिहरूले जुन विचारहरूले आज यो देश यो ठाउँमा आइपुगेको छ। लोकतान्त्रिक आन्दोलनको कुरा गर्नुहोस् या विभिन्न मतलब चाहिँ धारामा अनेक मतलब चाहिँ एउटा बातहरूमा विचारहरूमा चाहिँ छरिएका अनेक मतलब चाहिँ समूह र शक्तिहरू आज मूल बाटोमा आइपुगेका छन्। तपाईँ आफै भन्नुहोस्, घुमिफिरी रुम्जाटार भने जस्तै माओवादीहरू हिजो बन्दुकको नालबाट मात्रै सत्ता जन्मन सक्छ भन्ने मान्यताका साथमा बन्दुकको बाटोमा हिँडेका होइनन्। अन्तिममा एमाले चाहिँ भनेको बाटोमा आइपुग्नु परेन। तपाईँ पछिल्लो समय सीके रावतको कुरा गर्नुहोस्, विप्लवको कुरा गर्नुहोस्, कसले ल्यायो यो बाटोमा? मधेसवादी मतलब दलहरूलाई यो बाटोमा यो मतलब चाहिँ संविधानको चाहिँ एउटा यो दायराभित्र कसले ल्यायो यी शक्तिहरूलाई? एमाले होइन, एमालेको नीतिले होइन, एमालेको विचारले होइन। त्यसो हुँदाखेरि एमालेका नीतिहरू सही छन्, एमाले हिँडेको बाटो सही छ। एमाले जुन जनताको बहुदलीय जनवादी विचार सिद्धान्त र कार्यक्रम बोकेको छ, यही जनताको बहुदलीय जनवादको चाहिँ प्रकाशमा, त्यसको मार्गदर्शनमा आज यो विशाल राजमार्ग तय भएको छ। यो राजमार्ग विकास र समृद्धिको एउटा फराकिलो मतलब बाटो यसैले तय गरेको छ। त्यसैले आज सबै शक्तिहरू यो मतलब चाहिँ मुलुक बनाउने एउटा समृद्धिको चाहिँ एउटा यात्रामा आइपुग्नु, यो मूल बाटोमा आइपुग्नु, यो ग्राउन्डमा आइपुग्नु भनेको चाहिँ नेकपा एमालेको नीतिको कारणले हो। त्यसकारण आज त्यही नीतिले नेकपा एमाले सरकारमा पुग्यो, त्यही नीतिहरूलाई कार्यान्वयन सरकारमा बसेर नेकपा एमाले गर्यो। 3.5 वर्ष मात्रै यो सरकारमा बसेको भर्खरै नेकपा एमाले, तर देशमा 2/3 सरकार जोडिहाल्ने। मैले यहाँ प्रश्न तपाईँले सान्दर्भिक विषय उठाउनु भयो, 2/3 सरकारको हालत कस्तो भयो? नेकपा एमाले माओवादी केन्द्र र अन्य कम्युनिस्ट पार्टीहरू एमाले सहित बनेको नेकपाको छेद विच्छेद कस्तो अवस्थामा पुग्यो? 2 पटक संसद विघटन गरेको आरोप पनि तपाईँको पार्टी अध्यक्षको टाउकोमाथि थुपारिएको छ, त्यो विषय छ। संविधान कुल्चेको विषय छ। अनि त्यो सँगसँगै थुप्रै कम्युनिस्ट पार्टीहरूको जुन आशा थियो त्यसलाई धुजा पारेको र केन्द्रको सरकार मात्र होइन प्रदेशका सरकारहरू पनि ध्वस्त पारेको आरोप छ। भोलि यो एजेन्डा बोकेर त अन्य पार्टी त जान्छ नै, त्यसबेला तपाईँहरू कसरी फेस गर्नुहुन्छ? नेकपा एमाले आरामले फेस गर्छ यी कुराहरूलाई। कसरी? किनभने यो परिस्थिति सिर्जना हुनुमा नेकपा एमालेको दोष छैन। कसको दोष त? जतिसुकै दोष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई थोपर्न खोजे पनि त्यो दोष उहाँको टाउकोमा जाँदैन। जान्छ नि, त्यसपछि कसको टाउकोमा जान्छ? ल प्रष्टै भन्नुस् त, कसको टाउकोमा जान्छ? 2/3 हाराहारीमा रहेको कम्युनिस्ट पार्टीको सरकारलाई ढाल्नको निम्ति अनि दक्षिणपन्थी अवसरवादको दलदलमा चाहिँ आफूलाई डुबाउनको निम्ति कसले भूमिका खेले भन्ने कुरा मैले बताइरहनुपर्छ, मैले नाम लिइरहनुपर्छ। त्यही कम्युनिस्ट पार्टीभित्र बसेर सिद्धान्तको कुरामा होइन, विचारको कुरामा होइन, नीतिको कुरामा होइन, कहिले मतभेद ती कुराहरूमा भएन। पदको, परिवारको, पैसाको, महत्त्वाकांक्षाको, प्रतिष्ठाको, ईर्ष्याको, डाहाको जलनका कारणले गर्दाखेरि आफ्नै मतलब कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर
अनि त्यो सरकारलाई अर्कै ठाउँमा लगेर चाहिँ बुझाउने काम कसले गरे? मैले नाम लिइरहनु पर्छ र? त्यसकारण यसको दोष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वामदेव, झलनाथ खनाल यिनै पात्र हुन् भनेर तपाईँले भन्न खोजेको। यसमा त घाम चाहिँ छर्लङ्ग तपाईँले लगाउने आरोप यही नै हो। त्यसकारण आज पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू दक्षिणपन्थी अवसरवादको दलदलमा गएर चुरुलुम्म डुब्नु भएको छ। उहाँहरू दक्षिणपन्थी अवसरवादमा गएर डुब्नु भएको छ भन्नुभयो। अनि त्यस डुब्नु भएको छ। भन्नुहोस्, त्यसपछि जनताको अभिमतमाथि लात हान्ने, सारा मतलब चाहिँ सबै पुस्ताका मान्छेहरूको भविष्यमाथि खेलवाड गर्ने काम प्रचण्डले गर्नुभएको छ, माधव नेपालले गर्नुभएको छ। उहाँलाई इतिहासले कहिले पनि क्षम्य गर्ने छैन, किनभने यस देशमा ठ्याक्कै उल्टो त्यही सवाल, त्यही आरोप उहाँहरूले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाउनुहुन्छ। अहङ्कार, दम्ब, एकाधिकार होइन, यस्ता शब्दहरू उहाँले दिनदिनै प्रयोग गर्दै आउनु भएको छ। त्यसकारण नेकपा एमालेका अध्यक्ष, तत्कालीन नेकपाको अध्यक्ष केपी शर्मा ओलीको दम्ब अहङ्कारले गर्दाखेरि अहिले कम्युनिस्टहरू छेदविच्छेद भए। यसको दोष उहाँले बोक्नुपर्छ भनेर उहाँहरू जनतामाझ यही नारा बोकेर, यही पोको बोकेर पुग्नु भएको छ। अनि केपी ओली जनताको जनादेश बमोजिम अगाडि बढ्न खोज्नुभयो। संसद विघटन चाहिँ जनताको जनादेश 5 वर्षको लागि म भन्दैछु, त्यो जनादेश के हो भने स्थिरताको, स्थायित्वको जनादेश हो, विकास र समृद्धिको जनादेश हो त्यो। तर पार्टीमा प्रधानमन्त्रीलाई पनि हटाउने, पार्टी अध्यक्षलाई पनि हटाउने, पार्टीभित्र समस्या पैदा गराउने र देशमा पनि अस्थिरता अराजकता सिर्जना गर्ने र फेरि पनि एउटा फोहोरी खेलमा जबरजस्त मतलब चाहिँ मुलुकलाई धकेल्ने, सांसद खरिद बिक्री गर्ने, फेरि पनि 6 महिने 10 महिने मतलब चाहिँ सरकार बनाउने र ढाल्ने चाहिँ खेलमा मुलुकलाई लिएर जाने। अनि पार्टी अध्यक्ष आफै हुने, अनि प्रधानमन्त्री उहाँ नै हुने, तर यो समस्या हल गर्न नसक्ने, यस तहमा यो आरोप केपी शर्मा ओलीमाथि छ। तपाईले प्रचण्ड र माधव नेपालले भूमिका खेल्नुभयो हो, यो गलत हो। त्यसकारण जनताको जनादेशको जगमा उभिएर त्यसको म्यान्डेट बमोजिम म अगाडि बढ्छु भन्ने कुरामा उभिनुभयो। उहाँले गल्ती गर्नु भएन, उहाँ सही ठाउँमा उभिनु भएको थियो, सही ठाउँमा उभिनु भएको छ। खालि मतलब केपी ओलीलाई उहाँले जुन हिसाबले दोष लगाउने प्रयत्न जबरजस्ती गर्दै आउनु भएको छ, त्यो उहाँको आत्मसन्तुष्टिको लागि मात्रै हो। अहिले हेर्नुहोस् त, तपाईँको कुरा मैले प्रश्न बुझेँ। केपी ओलीले जनादेश मतलब ताजा जनादेशमा जाने कुरा गर्नुभएको सही थिएछ भन्ने कुरा आज तपाईँले प्रत्येक मान्छेलाई सोध्न सही थिएछ भन्ने कुरा प्रत्येक नागरिकले भन्छ, प्रत्येक दलका मान्छेले भन्छन्। किनभने आज यिनै गठबन्धनधारी दलहरूका नेताहरूले ताजा जनादेशमा जाने कुरा अस्ति गरेन भर्खरै। तपाईँले भन्न खोजेको अर्ले इलेक्सनको कुरा तपाईँले उठाउन खोजेको पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। त्यसो हुँदाखेरि चाहिँ केपी ओलीले ताजा जनादेशमा जाने कुरा जुन गर्नुभयो, जुन समयमा गर्नुभयो त्यो सही थियो। जनतामा जाने कुरा असाध्यै मतलब चाहिँ लोकतान्त्रिक कुरा थियो, त्यो राम्रो कुरा थियो। आज यदि मतलब चाहिँ हामी ताजा जनादेशमा तत्समयमा जान सकेको भए यो खालको अन्यलता हुन्थ्यो देशमा, यो खालको मतलब चाहिँ अराजकता हुन्थ्यो। आज मतलब चाहिँ न्यायालयमा हेर्नुहोस् त, संसदमा हेर्नुहोस् त, सरकारमा हेर्नुहोस्, आज छ कुनै यी मतलब चाहिँ संस्थाहरूको चाहिँ अवस्था राम्रो छ। त्यसकारण चाहिँ आज त्यही कारणले ताजा जनादेशमा मुलुकमा जान नदिएको कारणले आज मुलुकको अभिगत यस्तो बनेको छ। आज संसदको हालत त्यस्तो छ, सरकारको हालत त्यस्तो छ, न्यायालयको हालत त्यस्तो छ। कम्तीमा यो स्थितिबाट मुलुक जोगिन्थ्यो नि, मुलुकले एउटा ट्र्याक लिन्थ्यो जनताको जनादेशको आधारमा, जनताले एउटा म्यान्डेट दिन्थे। तपाईँले यसो भनिरहँदाखेरि त्यो केपी शर्मा ओलीको समयमा, केपी शर्मा ओलीको नेतृत्वको समयमा संसद ठिक थियो, कार्यपालिका ठिक थियो, अनि न्यायपालिका ठिक थियो भनेर भन्न सक्ने आधार पनि छ नि त। त्यो बेला सबै ठिक थियो, किन नहुने? ठिकठाक थियो सबै। यदि त्यो त्यति बेला ताजा जनादेशमा मुलुकलाई जान दिएको भए, नदिनको निम्ति त अनेक मतलब के भाका थिएछन् भन्ने कुरा त सबै कुराहरू चाहिँ बाहिर आइरहेछन् नि। जान दिइएन, त्यसका निम्ति ककललाई प्रयोग गरियो, त्यो कुरा मैले भनिरहनु पर्दैन। तर आज त्यस कारणले मुलुक
भन्नुस् न न्यायालयलाई यस्तो मतलब चाहिँ अप्ठ्यारोमा यस्तो समस्यामा गरियो भन्न खोजे तपाईले गुज्रनु परेको छ। त्यसैले त्यसैले यो सबै कुराको दोष केपी ओलीलाई होइन, शेरबहादुर देउवालाई पनि जाँदैन यसको दोष। जान्छ कसलाई? शेरबहादुर देउवा त बुढानकण्ठमा आरामले चाहिँ निदाएर बस्नु भएको थियो। उहाँ जनताको म्यान्डेट बमोजिम 5 वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट छ, मैले चलमलाउनु हुँदैन, मैले उठेर चाहिँ यो वा त्यो भन्नु हुँदैन, उहाँ ढुक्कले बस्नु भएको थियो। तर पार्टीभित्रकै माधव प्रचण्डले गएर बिउताए भन्ने पार्टीभित्रकै मतलब चाहिँ केही मतलब पात्र र प्रवृत्तिहरूले चाहिँ जबरजस्त उठाउने काम गरे शेरबहादुर देउवालाई। अनि त्यसपछि आफ्नो मतलब कम्युनिस्ट पार्टीको सरकारलाई अनि चाहिँ बुझाउने काम उहाँहरूले गर्नुभयो। यो कुरा लगभग 70% को कम्युनिस्ट जनमत जोगाउन नसकिन त केपी ओली पनि हो नि त। यसलाई पनि थोरै स्वीकार्नु तपाईले सक्नुहुन्न? केही मतलब कमीहरू होलान्, कमजोरी नै छैन, तर तपाईहरुको केपी बागको कहीं कमजोरी नै छैन भनेर भन्न सक्ने स्थिति पनि छैन नि त। साना तिना मतलब चाहिँ उहाँले हामीसँग सल्लाह गर्नु भन के नियुक्तिमा राजदूतमा कता चाहिँ पुलिसको बडुवामा सडुवामा भन्ने खालको चाहिँ गुनासार उहाँहरूको होला। त्यस मानेमा लेना देनामा पनि केही मतलब होला चाहिँ भागभण्डा आदिको कुरा चाहिँ उहाँले गर्नु भएको छ अब थियो, त्यसमा होला। तर समग्र राष्ट्रिय एउटा दृष्टिकोणमा, राष्ट्रिय नीतिहरूमा, राष्ट्रिय अडानहरूमा र विकास र समृद्धिको यात्रामा र मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केपी ओलीको कुनै पनि दोष छैन। जनताले केपी ओली सही ढङ्गले देशलाई लिड गर्नुभयो। जनताले त्यस कारणले आज तपाईले यो दावाका साथ एकदम जिकिरका साथ भनेको यो तपाईले दावाका साथ यो जिकिरका साथ भनेको विषय जनताले पत्याउँछन्, जनताले पत्याउँछन्। त्यही भएर आज नेकपा एमाले आएछ। त्यसैभरि तपाईले चितवनमा एमालेको चाहिँ जनसागर देख्नुभयो। आज देशभरि हामी जहाँ जहाँ पुगिरहेछौँ यति धेरै मतलब चाहिँ जनताहरूको आकर्षण एमालेमा छ। त्यसकारण त आज सबै गठबन्धन महागठबन्धन किन बनाइरहेछन्? त्यसो राष्ट्रिय सभाको एमालेसँग पनि एउटा दलले आँखा जुधाएर उभिन सक्छ, बोल्न सक्छ, यो महागठबन्धनको तपाईहरु कट्टु आलोचक हुनुहुन्छ, यसको कट्टु विरोधी हुन्छ। तर राष्ट्रिय सभाको निर्वाचनमा पनि तपाईले प्रदेश नम्बर 1 मा राप्रपासँग प्रयास गरेको गठबन्धनमा, त्यो सँगसँगै तपाईहरुले चाहिँ लोकसभासँग पनि चुनावी गठबन्धनको प्रयास गरेको। अनि गठबन्धन त प्रतिपक्ष गठबन्धन हामीले गरेनौं, तर प्रयास त भएको हो नि त। महागठबन्धनले हामीले धक्का दिने मात्रै होइन, हामीले पराजित गरेर हामीले जितेर प्रदेश नम्बर 1 मा हामीले देखायौँ भनेपछि गठबन्धनको जग कस्तो रहेछ? भत्किन सुरु भइसक्यो। प्रदेश नम्बर 1 बाट भत्किन सुरु भयो। यो अब सबै प्रदेशमा सुरु हुन्छ। स्थानीय चुनाव आउँदै गर्दा, अर्को 2टा चुनावहरू आउँदै गर्दा यो गठबन्धनको जग सबै तहस नहस हुन्छ। यसको काहीँ कतै केही पनि रहँदैन। किनभने हामीले प्रदेश नम्बर 1 मा कोहीसँग गठबन्धन नगरिकन हामीले प्रयास राप्रपासँग गर्यौँ। हामी चाहिँ एउटा गठबन्धन मतलब सहकारी गरौँ भनेर, तर थोरै भए पनि डर र त्रास त रहेछ नि त। थोरै भए पनि डर त्रासको कुरा भन्दा पनि तपाईहरुसँग एक्लै जित्ने क्षमता हुँदा हुँदै पनि त्रास त रहेछ नि त। हामीले थोरै एउटा संवाद गर्यौँ हामीले, तर कुरा मिलेन। उहाँहरूले हामीले चाहिँ सहयोग गर्न तयार हुनु भएन। हामी एक्लै लड्यौँ, हामीले जित्यौँ। यदि मतलब चाहिँ पार्टीभित्रैबाट केही मतदाताले अन्तर्घात नगरेको भए तीनवटै सिट हामीले जितेर हामी यस देशले हामी देखाउने एउटा चाहिँ अवस्था हाम्रो थियो। खैर, अब एक कुरा गरौँ एमसीसी को। यो विषय त उठाउनै पर्छ। अहिले अन्तरसङ्गत एमसीसी र स्थानीय तहको निर्वाचन भइरहेछ। यो एमसीसी को विवाद यसरी आयो, पत्रहरू सार्वजनिक भए, सबैले हस्ताक्षर गरेका विषयहरू चर्चामा छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेर एमसीसी बोर्डलाई पठाएको पत्र अहिले निकै चर्चामा छ। एमाले यसमा बार्गेनिङ गर्दैछ, होइन? बार्गेनिङ होइन। अनि अब पहिलो कुरा चाहिँ एमसीसी को बारेमा सत्तारूढ दलका नेताहरूले कति ढाँट्न सकेको, कति नाङ्गिन सकेको, कति मतलब जनतालाई आफ्नै पार्टीका नेता कार्यकर्तालाई गुमराहमा राखेर कति झुक्क्याउन सकेको, अलमलाउन कति सकेको। ल हेर्नुहोस् त, आजभन्दा कति महिना अगाडि पत्र हस्ताक्षर गरेर पठाएछ। त्यो कुरा बाहिर यसो आउन खोजेको थियो, होइन है होइन भन्नुपर्छ है भनेर उता प्रधानमन्त्रीलाई चाहिँ पुष्पकमल दाहालले भनेको हुँदा चाहिँ सबै पत्रहरू सार्वजनिक भए।
अनि अब फागुनको 16 गतेभित्रमा पास गर्नुपर्नेछ, चिठी पत्र आइसक्यो उताबाट भनेपछि दबाब र प्रभाव पनि आइरहेछ। गठबन्धन दलका पुष्पकमल दाहालले कति ढाँट्न सकेको, कति नाङ्गिन सकेको, कति मतलब चाहिँ अप्ठ्यारो नलागेको, आफ्नै पार्टीले कति मतलब चाहिँ गुमराहमा राख्न सकेको हामीलाई त अप्ठ्यारो लागिरहेछ। राईजी, यो विषयमा चाहिँ तपाईँको पार्टी अध्यक्ष पक्का खेलाडी हुँदो रहेछ। किन भन्दाखेरि रको प्रमुखलाई, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली रको प्रमुखलाई बालोटारमा भेटेको विषय अहिलेसम्म बाहिर आउन सकेको छैन, तर एमसिसीलाई पठाएको पत्र चाहिँ फुत्त बाहिर आयो। तपाईँको पार्टी अध्यक्ष चाहिँ पक्का हुँदो रहेछ यो विषयमा। होइन, मैले विषय यो पनि छ नि त, होइन? यो राजनीतिको यो कति गोपनीयतालाई कति लुकाउन सक्ने, कति गोप्य राख्न सक्ने क्षमता चाहिँ ओलीसँग अलिक बढिरहेछ है। विषय हाम्रो अर्कै छ, प्रसङ्ग मैले जोडेको मात्रै हो। त्यसो हुनाले नेकपा एमाले यो मामिलामा सबभन्दा पहिला के आग्रह गर्दैछ भने सरकारको भनाइ के हो त्यो सबभन्दा पहिला स्पष्ट हुन पर्यो। अस्ति तपाईको पार्टी प्रधानमन्त्रीको कुरा एउटा हुने, तपाईको पार्टी अध्यक्ष बालोटार पुगेर नै हो, बालोटारबाट यही प्रश्न बहिर्गमन भएको धेरै समयपछि पहिलो पटक अस्ति त पुग्नुभयो। यही प्रश्न एक कुरा बुझ्न होइन, के भन्नुभयो प्रधानमन्त्रीले? यही प्रश्न नेकपा एमालेको प्रश्न हो, हाम्रो पार्टी अध्यक्षले बार राख्दै आउनुभएको प्रश्न हो। सरकारको धारणा के हो सबभन्दा पहिला प्रश्न चाहिँ पार्नुहोस्। प्रश्न छ नि, प्रश्न कसरी छ? प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटारमा हाम्रो पार्टीको अध्यक्ष सहितको बैठकमा शेरबहादुर देउवाले एमसीसी पास गर्ने कुरा गर्नुभयो, लैजाउँ भन्नुभयो, सहयोग गर्नुहोस् भन्नुभयो, प्रश्न भन्नुभयो। अनि प्रचण्डले के भन्नुभयो? त्यहाँ प्रचण्डले चुनावपछि जाउँ भन्नुभयो। त्यस्तो हुन्छ, सरकारको धारणा त्यस्तो हुन्छ। छलफल, एमसीसी को छलफल निर्वाचन लोकतान्त्रिक प्रणालीमा अनि प्रधानमन्त्रीले एउटा कुरा भन्ने अनि त्यही मतलब चाहिँ सत्ता गठबन्धनको दलको चाहिँ नेताले अर्को कुरा भन्ने, त्यस्तो कुरा हुन्छ। त्यही भएर त्यसकारण त अहिले सत्ता गठबन्धन देउवा र प्रचण्डको एमसीसीको बारेमा धारणा एउटै हो कि होइन हो त्यो कुरा स्पष्ट पार्नुहोस्। पत्रले एउटै भन्छ, फेरि मौखिक त्यसो भने त प्रचण्ड उभिनु पर्यो नि, प्रचण्डले किन नौटङ्की गर्नु पर्यो? पत्रले त एउटै भन्यो, किन ढाँट्नु पर्यो, किन नाङ्गिनु पर्यो, किन आफ्नै पार्टीको मतलब चाहिँ पङ्क्तिलाई चाहिँ अब गुमराहमा राख्नु पर्यो? पत्रले चाहिँ माओवादी केन्द्रका नेताहरूले भनिरहेछन् त, वरिष्ठ नेताहरू मतलब चाहिँ सबै नेता कार्यकर्ताले सत्ता टुट्न सक्छ, एमसीसी पास हुन सक्दैन भनेर माओवादी भित्रका सबै तहका नेताले भनिरहेका छन्। अनि त्यसो भए किन मतलब चाहिँ भित्र गोप्य चाहिँ साइन गरेर किन पठाउने काम प्रचण्डले गर्नुभयो? अनि अहिले किन त्यसो भन्ने माओवादीले किन गर्नुभयो होला? यही त भनेको कति मतलब चाहिँ नक्कल गर्न सकेको, कति ढाँट्न सकेको, कति नाङ्गिन सकेको, भित्र एउटा बाहिर एउटा कतिवटा फेस देखाउन सकेको भनेको जनताको बिचमा एउटै फेस हुनु पर्दैन, नेताको एउटै अडान हुनु पर्दैन। जसरी केपी ओलीको अडान छ, केपी ओलीको मतलब चाहिँ फेस छ, केपी ओलीको डबल फेस छैन, नेताको त्यस्तो हुनु पर्दैन। केपी ओलीको चाहिँ डबल फेस छैन, केपी ओलीको एउटै अडान हुन्छ, एउटै विचार हुन्छ, एउटै मान्यता हुन्छ। कहिले पनि केपी ओलीले चाहिँ भित्र एउटा बाहिर एउटा कुरा उहाँले गर्नुहुन्न, नेताले गर्ने त्यो सही गलत जे भए पनि केपी ओली अडानमा हुन्छन् भन्ने तपाईँको भनाइ। एउटा मैदानको कायरमा गए एक थोक भनेको छ, बन्द कोठाको चाहिँ भेलामा अर्को थोक भनेको छ, एउटा सानो चाहिँ बैठक कोठामा अर्को थोक भनेको छ, अनि कुनामा गएर दुईजना चाहिँ बसेर साइन गरेर पठाएको छ। यस्तो पनि हुन्छ? यो पत्र सार्वजनिक भएपछि त नेकपा एमालेका नेता कार्यकर्तालाई कति आनन्द भएको छ है, कति आनन्द हामीलाई थाहा थियो यो कति आनन्द भएको छ। अहिले सामाजिक सञ्जालमा हेरौँ, गठबन्धनका चाहिँ सामाजिक सञ्जालमा हेरौँ, सबभन्दा ठुल्ठुला शब्दले उहाँहरूको प्रतिक्रिया आइरहेछ। यति ढुक्क भएको छ, बल्ल तल्ल भए पनि थोरै भए पनि प्रचण्डलाई उहाँहरू पुग्नु भएको छ। छोटोमा एक शब्दमा तपाईँले के भन्छु भने सरकारले आफ्नो प्रष्ट धारणा बनाएर सार्वजनिक गरेको 10 मिनटमा नेकपा एमाले एमसीसीको बारेमा आफ्नो धारणा सार्वजनिक गर्छ। यसमा पनि अलिकति हाम्रो अर्को प्रति प्रश्न छ। सरकारमा हुँदा चाहिँ एमसीसी त्यही टेबलमा छ, सभामुखज्यू प्रस्तुत गर्नुहोस् भनेर तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले बारम्बार भनेको तपाईँ हामीले नै सुनेको छ। सत्ता बाहिर आइसकेपछि हेरेर पर्ख, मौन बस, चुनावीको रणनीति बनाऊ, त्यसैलाई नै यही त छ नि एमालेको होइन? एमाले भनिसक्यो नि, संसदमा टेबल गर्नुहोस् न, टेबल गर्नुहोस्, आफ्नो धारणा ल्याउनुहोस्,
त्यसलाई त टेबल हाउसमा हो। कस्तो अचम्म। म अर्को एउटा प्रश्न गर्छु। त्यसपछि एमाले हाउसमा चाहिँ आफ्नो जुन विषय कुनै समय अब प्रश्न उठाउनै पर्यो, कुनै विषय कुनै समय यो एमसिसीको प्रस्ताव आउँदाखेरि यो अनुदान आउँदाखेरि संसदबाट पास गर्नुपर्छ भने थिएन है। तपाईँ हामी सबैले पढेको। तपाईँहरूकै अर्थमन्त्री युवराज खतिवडाको पालामा यो विषय यसमा छिर्यो भनेर चर्चा छ, संसदबाट पास गर्नुपर्छ भन्दा। अहिले के देखिन्छ भन्दाखेरि एकातर्फ चीनलाई रिजाउनको लागि, अर्कोतर्फ संसदमा यो विषय जाँदाखेरि गिजोलिन्छ, किचलो हुन्छ, विवाद हुन्छ, राजनीतिक रूपमा तरङ्ग फैलिन्छ, संसदमा जान पनि सक्दैन। कति मिठो कूटनीतिक अथवा छ के एमालेका अध्यक्षको राजनीतिक जानेको, न संसदमा पठाउन सक्ने न पास गर्न सक्ने, यतातर्फ चाइनिजहरूलाई पनि ल्याउनुहोस् तपाईँको साथमा हामी छौँ पनि भन्न सक्ने। यसका बारेमा सबै कुराहरू लगभग बाहिर आइसकेका छन्, सबै डकुमेन्टहरू। संसदबाट पास गर्नुपर्ने भन्ने प्रावधान त्यहाँनिर छ। यो त पछि थपिएको हो नि त, थपिएको भन्ने कुरा छ। होइन होइन, यसको पृष्ठभूमि बाबुराम भट्टराई प्रधानमन्त्री अनि सुरुवात त अनुदानको सुरुवात त त्यसरी भएको थियो। बेला अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो, वर्षमान पुनै हुनुहुन्थ्यो। त्यसपछि बनेका सरकार बिचमा पनि छन्, कार्यदलहरू बने, अध्ययन गर्ने कामहरू बने। त्यसपछि यो पछिल्लो समय चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि हस्ताक्षर भयो, यो सम्झौता भएको अवस्था छ। त्यहाँ प्रोभिजन एउटा क्लज चाहिँ संसदबाट पास गर्नुपर्ने भन्ने राखियो। 2017 सेप्टेम्बर 14 मा हस्ताक्षर भएको छ। त्यसो हुँदाखेरि अब हामीले फागुन 16 मा यसरी संसदबाट पास गर्नुपर्छ भन्ने कुरा चाहिँ युवराज खतिवडाले राखेको प्रावधान भन्ने होइन। यो होल डकुमेन्टभित्र राखिएको प्रावधान हो यो। त्यसो हुँदाखेरि चाहिँ अब संसदमा लानु पर्यो नि, खोइ अब सरकारले ल्याएको संसदमा। अहिले मैले बजारमा सुनेको र केही बौद्धिक वर्गले भनेको यसमा चाहिँ एकदमै मिठो तरिकाले तपाईँको पार्टी अध्यक्षको कूटनीतिक पहल देखिन्छ। कस्तो भन्दाखेरि संसदमा लाने लगेपछि राजनीतिक तरङ्ग हुन्छ, किचलो हुन्छ, माओवादी अन्य पार्टीहरूले स्वीकार्दैन, स्वीकारिहाल्यो भने पनि कङ्ग्रेसले मात्रै स्वीकार्छ, एमाले त्यसपछि मौन बस्न सक्छ, उता छिमेकी मुलुकलाई पनि लिएर भनेर साथ दिन सकिन्छ। अनि चर्चा के बजारमा यो देखिन्छ। यसमा पनि एमाले पार्टी अध्यक्ष तपाईँको पार्टी अध्यक्ष सफल हुनुभयो मान्नुपर्छ। होइन, यसमा यो नेकपा एमाले जोडेर हेर्नुपर्ने, बुझ्नुपर्ने, टाउको दुखाउनु पर्ने केही पनि खण्ड छैन यसका बारेमा। बहुमत छ होइन त अहिलेको गठबन्धनसँग, त्यो त 165 जना मान्नेहरू छन् होइन। अनि खुरुक्क मतलब पास गरे हुँदैन भनेर लगेर एमाले किन चाहियो? कति सजिलो। एमालेको धारणा खोज्ने हो भने सरकारले चाहिँ सार्वजनिक गरेको चाहिँ 10 मिनटमा एमाले आफ्नो धारणा सार्वजनिक गर्छ। पासै गर्ने कुरामा त एमालेको समर्थन लागि विरोध होला, त्यो बेला होला, तर पास गर्ने के कुनै कठिनाइ छ एमाले बिना? आज एमालेलाई कति सजिलो अवस्थामा ल्याइदिएको छ, जे भन्दा पनि ठिक हुने अवस्था छ। उता गठबन्धन धरापमा परिसक्यो, यही कारणले गर्दाखेरि आज भोलि गठबन्धन टुट्टीसम्मको कुरा उठिरहेछ। त्यस्तो जात्रा हुन्छ कि हुँदैन, पर्सनी गठबन्धन के हुन्छ भन्ने कुरा आइरहेछ। मिल्छ कि मिल्दैन यो कति मतलब चाहिँ नाङ्गिएको हेरेर ल हेर्नुहोस् त, यो गठबन्धन त्यो भित्रका नेताहरू जनतालाई ढाँटेर गुमराहमा राखेर यही कुराको हिसाब किताब होइन भोलि स्थानीय चुनावमा हुने। मिठो मुद्दा पायो दुईटा मतलब अर्को चुनावमा हिसाब किताब जनताले गर्ने यही होइन। होइन राईज्यू, तपाईँले त मिठो मुद्दा पाउनुभयो, एउटा नारा बोकेर जान सक्छ, पत्र लिखी पठाउँदा रहेछन् भनेर पनि भन्न पाउनुभयो तपाईँहरूले भाषणमा। स्वाभाविक जनताले भन्छन् त, जनताले मूल्याङ्कन गर्छन्। अब के गर्ने त, कसरी टुङ्ग्याउनु त, विषय त जटिल भइसक्यो। अनि यसलाई टुङ्ग्याउन भनेको सरकारले आफ्नो धारणा चाहिँ ल्याउनु पर्यो। यो मतलब चाहिँ एमसिसी हाउसमा लिएर जानु पर्यो। त्यसपछि एमाले आफ्नो ठाउँबाट चाहिँ निर्णय गर्छ, बोल्छ। अनि गठबन्धन टुक्र्याउनुहोस्, त्यसपछि साथ दिन्छु, बरु म बाहिरै बस्छु तर तपाईँलाई साथ दिन्छु, सरकार चलाउँछु। मैले भन्न खोजेको प्रश्न, मैले भन्न खोजेको चाहिँ प्रधानमन्त्री देउवालाई तपाईँको पार्टी अध्यक्षको प्रस्ताव भनेर बाहिर आएको चर्चा कुरा। गठबन्धन टुक्र्याउनुहोस्, माधवलाई त्यहाँबाट सिंहदरबारबाट हटाइहाल्नुहोस्, पहिलो माधव, त्यसपछि प्रचण्ड, अनि त्यसपछि के गरौँ, म साथ दिन्छु बाहिरबाट, तपाईँ सत्ता सञ्चार गर्नुहोस्, चुनाव गर्नुहोस्, नभए मिलेर पनि गरौँला। तपाईँको पार्टी अध्यक्षको प्रस्ताव प्रधानमन्त्रीलाई हो। यस्तो खेलोमेलोमा नेकपा एमाले छैन। हाम्रो पार्टी अध्यक्षले 1 सेकेन्ड यस्तो मामलामा समय खर्च गर्नु। हाम्रो मिसन भनेको अब चुनाव हो, चुनावमा जाने हो, चुनावबाट जित्ने हो, स्थानीय पालिकामा चाहिँ बहुमत ल्याउने हो, सङ्घ र प्रदेशमा जित्ने हो, बहुमत ल्याउने हो, नयाँ ढङ्गले मुलुकलाई लिड गर्ने हो, ताजा जनादेश त्यति हो। एमाले यस्तो फोहोरी खेलमा, यो सत्ता भत्काउने, गठबन्धन भत्काउने, के गर्ने यस्तो खेलमेलोमा हामी समय खर्च गर्दैनौँ। हामी जनतामा जान्छौँ, जनतामा आफ्नो कुरा लिएर पुगिरहेका छौँ।
मुद्दाविहीन भएको एमालेलाई मुद्दाविहीन भएको एमालेलाई मुद्दा भयो। अब यही मुद्दा बोकेर जनताको माझमा पनि पाउने भयो। मुद्दाविहीन कसरी नेकपा एमाले मुद्दाविहीन कसरी? नेकपा एमालेसँग त सबै थोक नेकपा एमालेसँग छ, जुन थोक अरू मतलब चाहिँ दलहरूसँग छैन। ती चिजहरू लिएर हामी जनताको बिचमा जान सक्छौँ। त्यो भनेको चाहिँ सबै एमालेका नीति मात्रै होइन, यहाँ नीतिको, विचारको, कार्यक्रमको, सिद्धान्तको कुरा मात्रै होइन। हामीले त त्यो नीतिका आधारमा सरकारमा पुगेर त्यो सङ्घमा हामीले नेतृत्व गऱ्यौँ, केपिओले लिड गर्नुभयो, प्रदेशमा हामीले गऱ्यौँ, अहिले बहुमत मतलब पालिकाहरूमा हामीले लिड गरिरहेछौँ। 3.5 वर्षमा हामीले के गऱ्यौँ त्यसको फेरिस्त बोकेर तथ्यमा त्यसको मतलब चाहिँ सबै भिजुअलहरुमा पक्कै पनि स्थानीय तहमा हामी जनताको घर घरमा अलिकति एमाले बलियो छ, त्यसकारण एमाले यतिखेर अलि ढुक्क छ। अब अर्को विषय उठेको छ, त्यो विषय भनेको झरनाथ खनालले एमसीसी पास गर्ने अवस्था आयो भने हामी एमालेसँग मिल्न सक्छौँ, फेरि 65% कम्युनिस्टहरू एकातिर हुन सक्छन् भनेर बोलिरहनु भएको छ। लगातार 3 दिन भयो उहाँले विषय बोलेको। अब फेरि त्यो सम्भावना पनि छ, माओवादी, समाजवादी, एमाले, जनमोर्चा सबै मिल्ने सक्ने अवस्था छ। किनकि फेरि यो आशंका हिजो मात्रै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 70% कम्युनिस्टहरू एकातिर छन्, त्यसकारण यो गठबन्धन टुटाउनु न, सँगै जानुपर्छ भन्नुभएको छ। अहिले माओवादी केन्द्र र हाम्रो माधव नेपाललाई निन्द्रा मतलब चैनले लागिरहेको छैन। यो गठबन्धन बनेको दिनबाटै केही दिन मतलब चाहिँ आरामले उहाँहरू निधाउनु भयो होला, त्यस यता एकपछि अर्को जति समय चाहिँ बित्दैछ, यी विषयहरू, घटनाक्रमहरू, मुद्दाहरू जसरी मतलब चाहिँ आउँदैछन्, भित्रका बाहिरका कुराहरू जसरी मतलब चाहिँ बाहिर चाहिँ अब आउने क्रम चाहिँ अब जारी छ, यी कुराहरूले उहाँको निन्द हराम छ। कति बेला मतलब चाहिँ कांग्रेसले फुत्तै चाहिँ छोडिदिने हो, अनि त्यसपछि हामी अब चाहिँ हाम्रो हालत चाहिँ खराब हुने हो, उहाँहरूको निन्द हराम छ। त्यसैले कांग्रेसलाई यसो चाहिँ मतलब चाहिँ यसले अलिकति यसो दबाब पुग्छ कि भनेर झरनाथ खनालले यदि यताउता भन्दा हामी त एमालेसँग मिल्दिन्छौँ है, हामी त पूर्व एमाले नै हो, हाम्रो त कुनै अहिले बनी बनाऊ मतलब चाहिँ अहिले कांग्रेसले यो गठबन्धन चाहिँ बाट चाहिँ हामीलाई नछोडोस्, यो चुनावसम्म चाहिँ तीनटै चुनावमा चाहिँ कायम चाहिँ कांग्रेसले चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ यसरी बुझौँ दबाब र मनोविज्ञान सिर्जना गर्नको बार्गेनिङ पोइन्ट यो बन्दैछ भन्न खोजे तपाईले। त्यो मनोविज्ञान पैदा गर्नको निम्ति बनी बनाऊ झन् सजिलो भयो नि त। अब फेरि एमालेसँग प्रचण्ड र माधव मिल्छन् चुनावमा अनि सुनिदैछ, चर्चा त्यस्तै छ, छलफल पनि सुरु भयो रे, दोस्रो तहको नेताहरुको छलफल पनि प्रारम्भ भइसक्यो रे। यो रोइ कराई मात्रै हो, छलफल के पनि भएको छैन, खाली मनोविज्ञान दबाब दिनको निम्ति मात्रै हो, भित्र कुनै छलफल भएको छैन, जुन कुरा सम्भव छैन। दोस्रो तहको नेताले त दोस्रो तहका एमाले नेताहरूसँग छलफल प्रारम्भ गरे रे। भोलि मतलब चाहिँ निर्वाचनमा सहकार्य मतलब माथि एउटा नीति होला, तल चाहिँ अब लोकल लेभलमा चाहिँ आफ्नै ढङ्गले चाहिँ सहकार्य गर्ने काम चाहिँ होला, त्यो बेग्लै कुरा, त्यो हुन्छ, त्यो फेरि हुन सक्छ, सम्भावना छ अझै पनि। म तपाईलाई भन्छु, केन्द्रमा यही गठबन्धन कायम भइराख्यो भने पनि कुनै जिल्लामा कुनै पालिकामा कांग्रेस र एमालेको सहकार्य हुन सक्छ, माओवादी र एमालेको पनि सहकार्य हुन सक्छ, यो हुन सक्छ, फेरि परिस्थिति र ठाउँ स्थान र विशेष हेरेर हुन सक्छ। तर यो गठबन्धन भत्किन सुरु भइसक्यो प्रदेश नम्बर 1 बाट, यो भत्किन्छ र यो आउने स्थानीय तहको निर्वाचनसम्म पनि यो गठबन्धन कायम रहँदैन। यसको अर्थ हामी यो गठबन्धन भत्काउन हामी लागेका छैनौँ, यसमा समय हामीले खर्च गरेका छैनौँ, यो हाम्रो ध्येय होइन, यो हाम्रो कुनै मतलब चाहिँ कार्यसूचीभित्र पनि यो पर्दैन, तर यो गठबन्धन खराबमा छ। त्यही कारणले झरनाथ खनालले त्यसो भन्नुभएको। अब एउटा कुरा भनिदिनुहोस् न, सबै जनताले यो एमसीसी काम लाग्दैन, छैन, आवश्यक छैन भनेर भनिरहेछन्, तपाईँले पनि सुनिरहनु भएको छ। एमाले पनि प्रश्न भन्दैछ न, एमसीसी नेपाललाई आवश्यक रहन्छ, जुन देशले दिन लागेको हो फिर्ता लैजाऊ भन्दै त एमाले कति हाई हुनसक्छ नि, यो चाहिँ किन नबोलेको तपाईँको पार्टी अध्यक्षले? होइन, यो अब एमसीसी भनेको एउटा छुट्टै एउटा विकास परियोजना हो, विकास अनुदान, अनि राजनीतिक राष्ट्रियताको विषय बनिसकेको छ। अब हामी त्यता नजाउँ, यति त एमाले भन्न किन नसकेको, अन्य कम्युनिस्टहरूले भन्दाखेरि किन एमाले भन्न नसकेको?
अब जे हो यो त्यो मतलब चाहिँ चिजमा धेरै अध्ययन छलफल बहस केन्द्रित हुन सकेन। अलिक फरक ढङ्गले यो एमसीसी अलिकति मतलब चाहिँ बाहिर चाहिँ गयो छरियो यो सम्हालिन सक्ने अवस्थामा पनि देखिँदैन। विषय प्रसङ्ग त कता कता पुगिसक्यो, यति गिजलिसक्यो, अब व्याख्या नगरौँ यति मात्र भनेको एमाले यसका कारणले चाहेको विषयलाई किन एमाले पनि थोर बहुत चाहिरहेको छ कि भन्ने देखिन्छ। अलिक ढुलमुले देखेको छ। एमाले प्रश्नसँग जहाँबाट ल्याएको जनतामा विरोध भयो, जनताले स्वीकारेन, उही छिमेकी मुलुक श्रीलङ्काले पनि स्वीकारेको छैन, फिर्ता लैजाऊ भन्दै पनि 27 नेकपा एमाले नक्कली कुरा गर्दैन। सस्तो मतलब चाहिँ लोकप्रियताको निम्ति के बोल्दा चाहिँ हाई हुन्छ त्यतातिर बकेर नेकपा एमाले उभिएर ताली खाँदैन। भोलि यही विषय एमसीसीको विषय एमसीसीको बारेमा नेकपा एमाले अरू कम्युनिस्ट पार्टीले बोकेर गयो भने त एमालेलाई समस्या पर्न सक्छ नि। पर्दैन। एमाले त एमसीसी बोकेको छ, भोट नदेऊ भन्न पनि सक्छ नि फेरि। होइन नेकपा एमाले बडा स्पष्ट ढङ्गले एमसीसीको बारेमा आफ्नो कुरा चाहिँ जनताको बिचमा चाहिँ राख्न सक्छ। त्यो क्षमता छ एमालेसँग। असाध्य नेकपा एमाले मात्रै हो एमसीसीको बारेमा प्रष्ट धारणा राख्न सक्ने चाहिँ पार्टी। तर अहिले जनताले पत्याइदिए हुन्छ। अहिले किनभने जनताले पत्याइदिए हुन्छ। जनताले किन एमसीसीमा एमाले प्रष्ट छ भनेर किन मतलब जनताले नपत्याउने? पत्याउँदा हुन्छ। नेकपा एमाले आफ्नो मतलब धारणा चाहिँ प्रस्तुत गर्दाखेरि कुनै मतलब चाहिँ दुविधा नरहने गरिकन नेकपा एमाले आफ्नो कुरा राख्छ। पूर्व मुख्यमन्त्री हुन्छ प्रदेश नम्बर 1 को, तपाईँ मुख्यमन्त्री हुँदाखेरि प्रदेश 1 को नाम राख्न सक्नु भएन। र अरू कुरा अहिलेको प्रदेशहरूको अवस्था यस्तो देख्नु भएको छ, छोटोमा जवाफ दिनुहोस् त। तपाईँ आएको मौकामा यो प्रश्न मैले गर्नै पर्छ। अहिले तपाईँहरू कतिवटा मन्त्री बोकेर तपाईँले चलाउनु भएको थियो? मैले जम्मा चाहिँ 5 जना चाहिँ मन्त्री लिएर मैले धेरै समय मैले काम आज कतिजना पुगे? अहिले सुन्दैछु 14वटा चाहिँ मन्त्रालय बनाएर हाम्रा साथीहरूले काम गर्न थाल्नुभयो। प्रदेश 1ले ठेक्छ धान्न सक्छ? त्यो प्रदेश नम्बर 1ले मात्रै होइन, मैले तपाईँ प्रदेश नम्बर 1 को नेतृत्व गरे हुनाले तपाईँको भनाइ सबै प्रदेश लाग्छ। अब अध्यादेशबाट बनेका सरकारहरू छन्। अब यो सरकारको ध्यान नबनेको मिलिजुली भागभण्डा गरेर छिटो कसरी चाहिँ खाने भन्ने कुरा मात्रै छ। प्रदेश बनाउने देश बनाउने भन्ने कुरामा छैन। अहिले अब हामीले देखिरहेछ त सबैले भनिरहेछन् अब सबै उतातिर पुँजीगत खर्च उता विकास चाहिँ बजेटहरू सबै कटौती गरेर अब बस्ने ठाउँ छैन। तर चाहिँ अब एउटै एउटै लस्कर मन्त्री 3टा मन्त्री विराटनगरदेखि इटहरी धरानसम्म लस्कर मन्त्री अब साथीहरूले चाहिँ बडा जाता देखाइरहनु भएको छ। त्यस हुनाले यो धान्नै सक्दैन। यो संहितालाई कमजोर बनाउने फेल गराउने चाहिँ एउटा चाहिँ उ मात्रै हो। अन्तिममा एउटा प्रश्न, तपाईँले प्रदेश 1 को नाम किन राख्न नसक्नु भएको? छोटोमा जवाब। अब यसमा मेरो उसमा अलिकति दोष त आउँछ नै, तर सम्पूर्ण दोष मैले बोक्नु पर्दैन। किन भन्दा मुख्यमन्त्रीले तोकेर क्याबिनेट निर्णय गरेर नाम राख्ने प्रावधान छैन। संविधानले नै मतलब सांसदहरूको चाहिँ 2/3 बहुमतले चाहिँ नामाङ्कनको चाहिँ टुङ्ग्याउने कुराको प्रावधान संविधानमा छ। थोरै दोषी चाहिँ तपाईँ पनि हो, स्वीकार हुन्छ? स्वाभाविक रूपमा त्यो त अब मुख्यमन्त्री भएको हुनाले त्यो दोष त आउँछ नै मलाई। त्यसमा अलिकति अफसोस पनि छ। तर मैले प्रयास नगरेको होइन, मैले प्रयास गरेँ। तर हाम्रो सबै दलहरूको सहमति भयो। यसलाई थाँती राखेर अलिकति छलफल गरौँ। यो प्रदेशको संवेदनशीलता सबै चाहिँ अवस्थितिलाई हेरेर सबै सेन्टिमेन्ट सबै कुराहरूलाई हेरेर हामीले चाहिँ टुङ्ग्याउँ भन्ने कुराको आधारमा हामीले स्थगन गऱ्यौँ। राजधानी मात्रै हामीले टुङ्ग्यायौँ। त्यसरी टुङ्गेन पछि म चाहिँ बाहिरिनुपर्ने अवस्था बन्यो। हस्त समय सकिएको छ। सबै विषय प्रसङ्गमा तपाईँले स्पष्ट जवाफ दिने प्रयास गर्नुभयो। यो समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सर। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, वैशाख 30 को स्थानीय तहको निर्वाचन, प्रमुख प्रतिपक्ष एमालेको भूमिका, एमालेको ढुक्कता, सँगसँगै एमसीसी कसरी पास गर्ने विषय र एमसीसीलाई कसरी टुङ्ग्याउने, सत्ता बार्गेनिङ किन बनाइएको, यिनी विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता एवं प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।